हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शंख कपाल भूषितकरौ मालास्थि मालाधरौ देवो द्वारवती श्मशान निलयौ नागहरिगो वाहनौ द्वैत्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 103 मा उपस्थित भइसकेका छौं। निरन्तर तपाईं हामी श्री सदा शिवका गुणानुवाद आदिलाई गाइरहेका छौं। उनी देवादिदेव महादेवका यी गुणानुवाद आदिलाई गाइरहँदा अवश्य आनन्दको महसुस हजुरहरूले पक्कै पनि गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, यहाँ हजुरहरू धेरै भगवानका भक्तहरू हुनुहुन्छ। हामीलाई भन्नुहुन्छ कि एक दिन मात्रै पनि हजुरले भनेको कथा सुनिएन भने त नुन नलगाएको त्यो तरकारी भन्छौँ नि हामीले, हैन? तरकारी भन्छौँ अथवा कतिले सब्जी भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, अनेक नाम भन्नुहुन्छ। त्यस्तै हुन्छ भनेर भन्नुहुन्छ कि कतिजनाले। हो, के रहेछ त भन्दा कथामय जीवन हाम्रो हुनुपर्दछ। कथामा डुब्ने प्रयत्न हामीले हर पल गर्नुपर्दछ प्यारा भक्त भागवतहरू, र मात्र हाम्रो यो जीवन सार्थक बन्दछ। सुनेर नै हाम्रो मुक्ति हुन्छ भनेर बताइएको छ। सुनेर नै हामीलाई सबै ज्ञान प्राप्ति हुन्छ। जसले सुन्ने बानी बसालेको छ उसको जीवनमा सब कुछ प्राप्त हुन्छ। त जसले सुनाउने मात्रै बानी गर्छ नि, जस्तै अरूको चाहिँ कुरै नसुन्ने, आफै मात्रै भने आफै मात्रै चाहिँ कुरा भनेको भने हुन्छ नि, त्यस्तो त्यो हामीले कहिले गर्नु हुँदैन। अरूले भनेका कुरालाई पनि हामीले सुन्ने प्रयत्न गर्नुपर्दछ, अनि मात्र हाम्रो यो जीवन सार्थक बन्छ। सबले भन्नु एकचोटि हर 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 महादेव। हेर्नुहोस्, हामीले यहाँ कैलाश संहितामा प्रवेश गरिसकेका छौँ प्यारा भक्त भागवतहरू। वामदेव नाम गरेका एकजना मुनि हुनुहुन्थ्यो। उहाँले कार्तिकेयलाई प्रसन्न गराउनु भयो। त कार्तिकेय चाहिँ आउनुभयो दर्शन दिनका लागि। त उहाँले ओमकारको यहाँनिर अर्ध प्रष्ट रूपमा सोधिराख्नु भएको छ प्यारा भक्त भागवतहरू। त कार्तिकेय भगवानले यहाँ अगाडि गएर बताउनुहुन्छ, अब म मन्त्र समेत 6वटा अर्थ स्पष्ट गर्ने सिलसिलामा जुन अर्थको उपमा दिने पद्धति छ त्यसका आधारमा ओमकारको समष्टि र व्यष्टि अर्थका विषयमा बताउँछु। ध्यानपूर्वक सुन्नुहोस्। तर सबैभन्दा पहिले उपदेशको सिलसिला बताउन उचित हुने भएकाले त्यसका बारेमा सुन्नुहोस्। यो संसारमा 4वटा वर्ण छन्। कतिवटा? 4वटा। तिनीहरूमध्ये जुन ब्राह्मण, क्षत्रिय, वैश्य छन् तिनीहरूले वैदिक आचरण पालन गर्दै अगाडि बढेको हुनुपर्दछ। तर यहाँनिर अब सेवा गर्ने, हैन? अहिले त अब सबै च्युत भइसके। न क्षत्रियको कर्म गर्छन् व्यक्तिले, हैन? न वैश्यको। अब वैश्यको व्यापारी त हुन सबै चाहन्छन् प्यारा भक्त भागवतहरू। अब यहाँ जातको मात्र कुरा छैन। त ब्रह्म कर्म गर्न कसैले चाहदैन, त ब्राह्मण हुन कसैले चाहदैन कि प्यारा भक्त भागवतहरू। के ब्रह्म कर्म गर्नका लागि चाहनु पर्यो, वैदिक आचरण पालन गर्नुपर्दछ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। 3वटा वर्णका सबै आफ्नो आश्रमको धर्म पालनामा एकाग्रतापूर्वक लागेका छन्। सबैले आफ्नो धर्मको पालना गर्नुपर्दछ, त उनीहरूको अवश्य कल्याण हुन्छ। जसले आफ्नो धर्मको पालन गर्दैन, आफ्नो धर्मलाई छोड्दछ, त उनीहरू पशु समान हुन्छन् भनेर बताइएको छ।
श्रुति स्मृति आदिको अध्ययन गर्नुपर्दछ हैन, विभिन्न यज्ञहरू गर्नुपर्दछ, परब्रह्म परमात्मालाई चिन्ने प्रयत्न गर्नुपर्दछ। यी कार्यहरू हामीले गर्नुपर्दछ। र अब श्रुतिहरूमा बताइए अनुसार ब्रह्मचर्यको पालना गर्नुपर्दछ। ब्रह्मचर्यको पालना गर्दा ऋषिहरू, यज्ञ कर्मको अनुष्ठान गर्दा देवताहरू, सन्तान उत्पादन गर्दा पितृहरू तृप्त हुन्छन् भनेर बताइएको छ। हामीले जन्मिएर आउँदाखेरि 3वटा ऋण लिएर आएका हुन्छौँ प्यारो भक्त भागवतहरू। के? ऋषि ऋण, देव ऋण र पितृ ऋण। यो 3वटै ऋणबाट जबसम्म हामी उऋण बन्दैनौँ, जबसम्म हामी उऋण हुँदैनौँ त हामी गर्तमा पर्न सक्छौँ प्यारा भक्त भागवतहरू। त्यसैले यो 3वटै ऋणबाट उऋण हुने काम हामीले गर्नुपर्दछ। सबले भनौँ हर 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 महादेव। प्यारा भक्त भागवतहरू, 3वटै ऋण हामीले चुकाउनु पर्दछ मनुष्यभर आइसकेपछि। यहाँनिर यही कुरा बताइएको छ। त सन्यास आश्रममा गएर मनुष्यले चिसो तातो सुख दुःख सहँदै इन्द्रिय बसमा राख्ने, तपस्वी र अनि थोरै भोजन गर्ने भएर आफ्नो बुद्धिलाई अटल र दृढ बनाउनका लागि यम र नियमको पालना गर्नुपर्दछ। यसरी यम र नियमको पालना गर्दै योगको अभ्यास गर्नुपर्दछ। यसरी सिलसिलाबद्ध रूपमा अभ्यास गरेर चित्त शुद्ध भएको मनुष्यले सबै कर्म परित्याग गरिदिनु पर्दछ। यस प्रकारले सबै कर्म परित्याग गरेपछि एकाग्रतापूर्वक ज्ञानको आधारमा लाग्नु पर्दछ। आधारमा, ज्ञानको आधारमा नै लाग्नु पर्यो, त्यहाँभन्दा अरूतिर ढलपल गर्न भएन। यो ज्ञानको आधारलाई ज्ञानमय पूजा भनिन्छ। यो पूजाले जीवनको भगवान शिवसँग एकता भएको बोध गराउँछ र जीवन मुक्ति रूपी फल पनि दिन्छ भनेर बताइएको छ। सन्यासीहरूले यो पूजालाई सर्वोत्तम र दोष रहित सम्झनु पर्दछ। निकै ज्ञानका कुराहरू छन् प्यारा भक्त भागवतहरू यहाँ। अब हामीलाई ज्ञानको कुरा चाहिँ सुन्न मन लाग्दैन, फेरि कुरा त्यहाँ छ। त यी ज्ञानका कुराहरू हामीले श्रवण गर्नुपर्दछ कि कस्तो रहेछ, के रहेछ अलिकति बुझ्ने प्रयत्न गरियो भने न हामीलाई राम्रो हुन्छ। अब हामीले बुझ्न नै खोजेनौँ भने कहाँबाट हुन्छ? त्यस्तो हुन्छ। अब यहाँनिर भन्नुहुन्छ अगाडि गएर कार्तिकेय भगवानले, अब म तपाईलाई त्यो पूजाका विषयमा बताउँछु। यसका लागि साधकले सबै शास्त्रहरूको अर्थको तात्विक ज्ञान भएका वेदान्तको ज्ञानमा धेरै सिपालु र बुद्धिमान गुरुको शरणमा जानुपर्दछ। बुद्धिमान साधकले गुरुको नजिकमा गएर दण्डवत प्रणाम सहितले उनलाई पूर्ण सन्तुष्ट बनाउनु पर्दछ, पूजन गर्नुपर्दछ। यस पछाडि गुरुको आज्ञा लिएर यहाँ 12 दिनसम्म दुध मात्र पिएर बस्नु पर्दछ भन्ने कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्। त्यस पछाडि शुक्ल पक्षको चतुर्थी र दशमीमा बिहानको उषाकालीन समयमा विधिपूर्वक स्नान गरेर शुद्ध भएको साधकले आफ्नो नित्य कर्म गरिसकेपछि गुरुलाई विधिपूर्वक स्नान गरेर शुद्ध भएको साधकले आफ्नो नित्य कर्म जब गरिसक्छ, नित्य कर्म चाहिँ गरिसक्नुपर्छ। हामीले यो कुरा यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त नित्य कर्म नगरिकन त हामीले केही पनि कार्य गर्दैनौँ। त्यसैले नित्य कर्मलाई सर्वोत्तम बताइएको छ। र नित्य कर्म गरिसकेपछि गुरुलाई आमन्त्रण गरेर त्यस पछाडि शुद्ध भएको साधकले आफ्नो गुरुको श्रद्धा भाव भक्तिपूर्वक पूजा गर्नुपर्दछ। नान्दी श्राद्ध आदि गर्नुपर्दछ। नान्दी श्राद्धमा वसुहरूलाई सत्य र वसु के बताइएको छ? वसुहरूलाई सत्य र वसु बताइएको छ। पहिले देव श्राद्धमा नान्दीमुख देवता ब्रह्मा विष्णु र महेश हुने बताइएको छ। दोस्रो ऋषि श्राद्धमा तिनीहरूलाई ब्रह्मर्षि देवर्षि र राजर्षि बताइएको छ। तेस्रो अलौकिक श्राद्धमा तिनीहरूलाई वसु रुद्र र आदित्य भनिन्छ। चौथो मनुष्य श्राद्धमा सनक सनन्दन सनातन र सनत कुमार नान्दीमुख देवता हुन् यसरी बताइएको छ। पाँचौं भूत श्राद्धमा 5वटा महाभूत आँखा सहितका 11वटा इन्द्रिय जरायु लगायतका 4 प्रकारका प्राणीहरूलाई नान्दीमुख मानिएको छ। छैटौं पितृ श्राद्धमा पिता पितामह र प्रपितामह नान्दीमुख देवता हुन्। हामीले श्राद्ध गर्दाखेरि गर्ने गरेका छौँ। यी सबै कुराहरू यहाँनिर छन्। 7औं मातृ श्राद्धमा माता पितामही र प्रपितामहीलाई नान्दीमुख देवता बताइएको छ। र 8औं आत्मश्राद्धमा आत्मा पिता पितामह र प्रपितामहलाई नान्दीमुखी देवता बताइएको छ।
माता महात्म श्राद्धमा मातामह प्रमातामह वृद्ध प्रमातामहलाई नान्दी मुख देवता सपत्नीक बताइएको छ। यी प्रत्येक श्राद्धमा 2 वटा ब्राह्मण गर्दा जति ब्राह्मण आवश्यक हुन्छन् तिनीहरूलाई आमन्त्रित गरेर पवित्र भएर ती ब्राह्मणहरूका गोडा धुनु पर्दछ। त्यस समयमा तल दिएको मन्त्र उच्चारण गर्नुपर्दछ भनेर यहाँनिर मन्त्र पनि राखिएको छ। प्यारा भक्त भागवतहरू, जो सबै सम्पत्ति प्राप्तिका कारण रूपी आइलागेको सङ्कट विनाश गरिदिनका लागि अग्निरूपी र अपार संसार समुद्रबाट पार गराउने पुल जस्तै छन्। ती ब्राह्मणहरूका चरणको धुलोले मलाई पवित्र बनाओस् भनेर यसरी स्मरण गर्नुपर्दछ। त्यो भन्नुपर्दछ, जो आपत्ति रूपी बाक्लो अन्धकार हटाइदिने, सूर्य अभिलाषा अनुसारको फल दिने कामधेनु तीर्थको जलले पवित्र भएका मूर्तिहरू छन्, ती ब्राह्मणका चरणहरूको धुलोले मेरो यथार्थ रूपमा रक्षा गरोस् भनेर भन्नुपर्दछ। यसो भनेर उनीहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। त्यस पछाडि पूर्वतिर फर्किएर भगवान शिवका चरणको स्मरण गर्दै दृढतापूर्वक आसनमा बसी हातमा पवित्र लिएर शुद्ध भएर नयाँ जनै लगाएर 3 पटक प्राणायाम गर्नुपर्दछ यसरी बताइन्छ। त्यस पछाडि तिथि लगायतको स्मरण गर्दै मेरो सन्यासको अङ्गरूपी जुन पहिलो विश्वदेवको पूजा, त्यस पछाडि देवता सहितको अष्टविधि श्राद्ध, अन्तमा मातामह श्राद्ध छ, त्यो तिमीहरूको आज्ञा अनुसार म पार्वणको विधि अनुसार सम्पन्न गर्नेछु भनेर सङ्कल्प गर्नुपर्छ। यस प्रकारले सङ्कल्प गरिसकेपछि दक्षिणतिरबाट आरम्भ गरेर उत्तरतिर कुशहरू परित्याग गर्नुपर्दछ। त्यस पछाडि आचमन गरेर उभिएर वर्णक्रम आरम्भ गर्नुपर्छ। आफ्नो हातमा पवित्र लगाएर 2 वटा ब्राह्मणको हातमा स्पर्श गर्दै तल दिएको मन्त्र उच्चारण गर्नुपर्दछ। विश्वदेवार्थं भवन्तु वृणे भद्भ्याम नान्दी श्राद्धे क्षण प्रसादनीय। म विश्वदेवको श्राद्धका लागि तपाईहरुलाई वरण गर्छु भनेर भन्नुपर्दछ। तपाईहरुले नान्दी श्राद्धमा आफ्नो समय दिने कृपा गर्नुहोस् भनेर भन्नुपर्दछ। सबै श्राद्धका ब्राह्मणहरूलाई यसै भन्नुपर्दछ, किनकि सबैतिर ब्राह्मण वरण गर्ने विधि यही हो भनेर बताइएको छ। यसरी ब्राह्मण वरण गरिसकेपछि 10 वटा मण्डप बनाउनु पर्दछ। उत्तरबाट आरम्भ गरेर 10 वटै मण्डपको अक्षताले पूजा गरेर तिनीहरूमा सिलसिलाबद्ध रूपमा ब्राह्मण स्थापित गरेर अक्षताले उनीहरूका चरणको पूजा गर्नुपर्छ भनेर बताइएको छ। हामीले यो सबै कुराहरू श्रवण गरेर पनि धेरै कुराहरू बुझ्दछौँ, श्रवण गरेर धेरै कुरा ज्ञान लिन्छौँ। त्यो ज्ञान जब प्राप्ति हुन्छ त उसलाई फल पनि प्राप्ति हुन्छ। जब ज्ञान नै प्राप्ति हुँदैन भने फल कहाँबाट प्राप्त हुन्छ र? यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब त्यस पछाडि विश्वदेव सहितको नाम उच्चारण गर्दै कुश फूल अक्षता र जलले ओम सत्य वसु संज्ञकाः विश्वदेवाः नान्दीमुखाः भूर्वस्वः इदं वः पाद्यं पादा वजनेनं पाद प्रक्षालनं वृद्धिः। ओम ब्रह्म विष्णु महेश्वराः नान्दीमुखाः भूर्वस्वः इदं वः पाद्यं पादा वजनेनं पाद प्रक्षालनं वृद्धिः भनेर यसरी यहाँ लामो मन्त्र छ। यसरी यो मन्त्र पढ्नु पर्दछ। यसै गरी अन्य श्राद्धका लागि पनि उच्चारण गर्नुपर्दछ भनेर पाद्य समर्पण गर्नुपर्छ। यसरी यी मन्त्रहरू भनेर के गर्नुपर्दछ? पाद्य समर्पण गर्नुपर्दछ भन्न खोज्या हो। यसरी पाद्य समर्पण गरेर आफूले पनि गोडा धोएर उत्तरतिर फर्किएर आचमन गरेर जुन एउटा श्राद्धका लागि 2टा ब्राह्मणको सङ्कल्प गरेको छ तिनीहरूलाई आसनमा राखी विश्वदेव स्वरूपस्य ब्राह्मणस्य इदम आसनम विश्वदेव रूपी ब्राह्मणलाई यो आसन समर्पण गर्दछु भनी कुशको आसन दिनुपर्दछ। यसरी कुशको आसन दिइसकेपछि आफू पनि हातमा कुश लिएर आसनमा बस्नु पर्दछ भनेर बताइएको छ। यसपछि अस्मिन् नान्दी मुख श्राद्धे विश्वदेवार्थे भवद्भ्याम क्षणः क्रियताम। यसरी यो भन्नुपर्दछ। यो नान्दी मुख श्राद्धमा विश्वदेवका लागि तपाईहरुले समय दिनुहोस् भनेर भन्नुपर्दछ। त्यस पछाडि प्राप्नुताम भवन्तौ भनेर भन्नुपर्छ। तिमीले स्वीकार यानी कि स्वीकार भयो भनेर भन्नुपर्दछ। यस पछाडि ती दुवै ब्राह्मणले प्राप्नु या वव हामी सबै स्वीकार छौँ, के स्वीकार छ भनेर सोध्नु पर्दछ अरे, अनि हामी स्वीकार छौँ भनेर भन्नुपर्दछ। यस पछाडि आचमन गरेर अभिलाषा परिपूर्ति र सङ्कल्प सिद्धिका लागि तिमीहरूले अनुकम्पा गर भनेर प्रार्थना गर्नुपर्दछ। यहाँ नान्दीमुख श्राद्धको धेरै यहाँनिर कुराहरू विधिहरू बताइएको छ प्यारा भक्त भागवतहरू। त्यस पछाडि विधि अनुसार अर्घ्य दिएर पूजा गरी केराको
सफा पातमा पकाएको अन्न लगायत खान योग्य खानेकुरा पस्किएर अलग अलग कुस ओछ्याएर आफूले त्यहाँ जल छर्किएर प्रत्येक पात्रमा आफ्ना दुवै हातले छुँदै पृथ्वीते पात्रम देउर पिदानम ब्राह्मणस्य मुखे अमृते अमृतम जुहोमि स्वाहा भन्ने मन्त्र उच्चारण गर्नुपर्दछ। त्यहाँ भएका देवतासहितको चौथो विभक्तिले उच्चारण गरेर अक्षतासहित जल लिएर स्वाहा भन्दै उनीहरूलाई समर्पण गरिदिनुपर्छ र अन्तमा ओम सत्य वसु संज्ञ के भ्यो हो विश्वेभ्यो देवेभ्यो नान्दी मुखेभ्यः स्वाहा न मम भन्ने मन्त्र उच्चारण गर्नुपर्दछ। श्राद्धमा अन्न समर्पण गर्दा सबैमा यही विधि लागू हुन्छ भनेर बताइएको छ। यस पछाडि तल दिएको मन्त्र उच्चारण गर्दै प्रार्थना गर्नुपर्दछ। यत् पाद पद्म स्मरणाद्यस्य नाम जपादपि न्यूनम कर्म भवेत् पूर्णम तम वन्दे साम्बमीश्वरम। जसका चरणको चिन्तन र नाम जप गर्दा अधुरो कर्म पनि परिपूर्ण हुन्छ उहाँ शिव पार्वतीको म वन्दना गर्दछु भनेर भन्नुपर्दछ। ल हेर्नुहोस् यी कुराहरू रहेको छ। यसरी प्रार्थना गरेपछि ब्राह्मणलाई मैले गरेको यो नान्दीमुख श्राद्ध यथा योग्य परिपूर्ण होस् है भनेर भन्नुपर्दछ। ब्राह्मणसँग यसरी भन्नुपर्दछ। ब्राह्मणहरूसँग यो प्रार्थना गरेपछि ब्राह्मणहरूलाई प्रसन्न गराएर उनीहरूको आशीर्वाद लिएपछि आफूले हातमा लिएको जल छोडिदिनु पर्दछ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। हातको जल छोडिदिनु पर्दछ। ब्राह्मणहरूलाई साष्टाङ्ग दण्डवत गरेर उनीहरूसँग यो अन्न अमृत स्वरूप छ भन्नुपर्दछ। यस पछाडि साधकले हात जोडेर प्रार्थना गर्नुपर्छ। श्री सूक्तको चमक अध्याय सहित नमक चमक पाठ गर्नुपर्छ। चमक अध्याय सहित पाठ गर्नुपर्दछ भने पुरुष सूक्त विधिपूर्वक आरम्भदेखि अन्तसम्म पाठ गर्नुपर्छ। आफ्नो मनमा भगवान शिवको ध्यान गर्नुपर्दछ। ईशानः सर्वविद्या नाम सहितका 5 वटा मन्त्रको जप गर्नुपर्दछ। यस पछाडि ब्राह्मणले भोजन गरिसक्दा रुद्र सूक्तको पाठ सकेर क्षमाका लागि प्रार्थना गरेर ती ब्राह्मणहरूलाई फेरि अमृता पिधानमसि स्वाहा अमृता पिधानमसि स्वाहा भन्ने यो मन्त्र छ प्यारा भक्त भागवतहरू। यो मन्त्र उच्चारण गर्दै चुट्नका लागि जल दिनुपर्दछ। भनेको हामीले पनि अप्सनी लगाउँदा यो अन्तिममा यो खाइसक्छौँ नि, खाइसकेपछि यो भन्नुपर्दछ अमृता पिधानमसि स्वाहा। त्यो जहिले यसो भनियो भने हामीलाई राम्रो हुन्छ। त्यस पछाडि हातगोडा धोएर आचमन गरिसकेपछि पिण्ड दिने ठाउँमा जानुपर्दछ। त्यहाँ पूर्वतिर फर्किएर बसी मौन भावमा 3 पटक प्राणायाम गर्नुपर्दछ भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। यस पछाडि मन नान्दी मुख श्राद्धको अङ्गरूपी पिण्डदान गर्ने सङ्कल्प गरेर दक्षिणबाट उत्तरतिर 9 वटा रेखा तानेर ती रेखामा क्रमबद्ध रूपमा 12 कुसका टुक्रा पूर्वतिर फर्काएर ओछ्याउनु पर्दछ। त्यस पछाडि यी कार्यहरू गर्नुपर्दछ भनेर बताइएको छ। अब त्यस पछाडि दक्षिणतिरबाट देवता लगायतका 5 ठाउँमा मौनतापूर्वक अक्षता र जल छर्किनु पर्दछ। पितृहरूको 3 ठाउँमा सिलसिलाबद्ध रूपमा अक्षता र जल छर्किएपछि 9औं माता मह लगायतको ठाउँ पनि शुद्ध बनाउनु पर्दछ भनेर बताइएको छ। अब यो हजुरहरूलाई त यो के हो भने जस्तो लाग्दैछ होला, तर यी कुराहरू हामीले सुनिराख्नु पर्दछ, बुझिराख्नु पर्दछ। हो प्यारा भक्त भागवतहरू यो। यस पछाडि अत्र पितरो मादाय ध्वम्म भनेर देवता लगायतका 5 ठाउँमा सिलसिलाबद्ध रूपमा अक्षता र जल छर्किनु पर्दछ। यसरी अब नेजन दिएपछि 5औं ठाउँमा 3 पिण्ड दिनुपर्दछ। आफ्नो गृहसूत्रमा बताइएको नियम अनुसार सबै पिण्ड अलग अलग दिनुपर्दछ। त्यसरी बताइएको छ, एकै ठाउँमा होइन। यस पछाडि आफ्ना पितृहरूको सन्तुष्टिका लागि जल र अक्षता चढाउनु पर्दछ। त्यस पछाडि आफ्नो हृदय कमलमा भगवान शिवको ध्यान गर्दै यत पाद पद्म स्मरणाद यस्य नाम जपादपि न्यूनम कर्म भवेद पूर्णम तम वन्दे साम्बमीश्वरम भनेर फेरि पाठ गरेर ब्राह्मणलाई नमस्कार गरेपछि यति भनेर पाठ गरेर नमस्कार गर्नुपर्दछ। त्यस पछाडि आफ्नो क्षमता अनुसार दक्षिणा दिएर गल्तीका लागि क्षमा मागेर देवता र पितृहरू विसर्जन गर्नुपर्दछ। पिण्डहरू उठाएर गाईलाई खाना दिनुपर्दछ। यहाँनिर यो कुरा आएको छ। अब गाईलाई खाना दिनु भनेर बताइएको छ। अब गाईलाई खाना दिँदा अब ठाउँ नै छैन होइन, गाई खोज्न कहाँ जाने, कता जाने, त्यो सम्भव भएन भने खोलामा लगेर सेलाउनु पर्दछ पिण्डलाई। हेर्नुहोस्, यहाँ श्राद्धमा हामीलाई काम लाग्ने धेरै कुराहरू छन् नि त प्यारा भक्त भागवतहरू, धेरै बुझ्नुपर्ने कुराहरू छन्, त यो कार्य हामीले गर्नुपर्दछ। अब यस्तै प्रकारले यसको भोलिपल्ट जब बिहान हुन्छ, बिहानको उषाकालीन समयमा उठेर व्रत लिनुपर्दछ। काख र यहाँनिर सबै आफ्ना चाहिँ जहाँ छन्
वरिपरि केही रौँहरू ती रौँहरू काट्नु पर्दछ। तर टुप्पीको 7-8 रौँ राख्नु पर्दछ भनेको टुप्पी चाहिँ हामीले राख्नु पर्दछ भनेको यहाँ माथि टुप्पी हुन्छ नि, यहाँनिर कपाल हुन्छ, त्यो कपाल चाहिँ हामीले राख्नु पर्दछ अलिकति चाहिँ। यस पछाडि स्नान गरेर शुद्ध वस्त्र लगाएर आचमन गरेर मौनतापूर्वक खरानी लगाउनु पर्दछ। अब यहाँ पुण्य वाचन गरेर त्यसले आफूलाई शुद्ध बनाएर होम द्रव्य र आचार्यको दक्षिणा बाहेक सबै द्रव्य भगवान शिवलाई समर्पण गरेर सम्झिँदै ब्राह्मणहरू र विशेष गरेर शिव भक्तहरूलाई बाँडी दिनुपर्दछ। यस पछाडि आफ्नो गुरुको रूप धारण गर्नुभएका भगवान शिवलाई वस्त्रसहित दक्षिणा दिएर भुइँमा दण्डवत प्रणाम गरेपछि धोएर पवित्र बनाइएको लगौटी वस्त्र र दण्ड लगायत धारण गर्नुपर्दछ। यहाँनिर सन्यासका विधि होइन, यो सन्यास कसरी धारण गर्ने अथवा सन्यासी कसरी बन्ने, यी कुराहरू उब्जिरहन्छन् नि त मान्छेको मनमा। त यहाँनिर धेरै ज्ञानका कुराहरू छन् प्यारा भक्त भागवतहरू, त्यही ज्ञानका कुरा तपाईँ हामीले श्रवण गर्दैछौँ। यसरी दण्ड धारण गर्नुपर्दछ। त्यस पछाडि होम गर्ने द्रव्य संहिता लगायत लिएर समुद्र वा नदी पर्वत भगवान शिवको मन्दिर वन वा गाईको गोठ कुनै उत्तम ठाउँमा बसी आचमन गरेर पहिले मानसिक जप गर्नुपर्दछ। ओम नमो ब्रह्मणे को यो मन्त्रलाई 3 पल्ट जप गरेपछि अग्निष्ठे पुरोहितमको पाठ गर्नुपर्दछ। यसपछि अथ महाव्रतम अग्निर्वै देवानाम एतस्याः समाम्नायम ओम इखे तोर्जेत्वा वायवस्थ अनि त्यस पछाडि अग्न आयाई बिताए। अब यो मन्त्र पनि रहेको छ, यो मन्त्रको यी मन्त्र लगायत का अन्य मन्त्रहरूको पनि पाठ गर्नुपर्दछ। त्यस पछाडि म य र स त ज भ न ल ग यो 5 संवत्सरमयम समाम्नाय समाम्नातः भन्छ। अतः शिक्षाम प्रवक्ष्यामि वृद्धिरादैच अनि अथातो ब्रह्म जिज्ञासा र अथातो ब्रह्म जिज्ञासा यी सबैको पाठ गर्नुपर्दछ भनेर बताइएको छ। यस पछाडिसम्म भएसम्म वेद पुराण सहितको अध्ययन गर्नुपर्दछ। यसरी अध्ययन गरेपछि ब्रह्मणे नमः, इन्द्राय नमः, सूर्याय नमः, सोमाय नमः, ओम प्रजापतये नमः, ओम आत्मने नमः, ओम ज्ञानात्मने नमः, ओम परमात्मने नमः सहितको यहाँ रूपमा ब्रह्मा लगायतका शब्दको आरम्भमा ओम र अन्तमा नम लगाएर तिनीहरूको चतुर्थी विभक्तिमा जप गर्नुपर्दछ। अब यस पछाडि 3 मुठी सातु लिएर ओमकार उच्चारण गर्दै 3 पटक खाएर ओमकारकै उच्चारण गरेर त्यस पछाडि 2 पटक आचमन गरेर अनि नाभिमा छुनुपर्दछ भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। यी कार्यहरू गर्नुपर्दछ, नाभिमा छुनु पर्यो। त्यस समयमा तल बताइने शब्दहरूको आरम्भमा ओम र अन्तमा नमः स्वाहा जोडेर तिनीहरूको उच्चारण गर्नुपर्दछ। ओम आत्मने नमः स्वाहा, ओम अन्तरात्मने नमः स्वाहा भन्दै ओम ज्ञानात्मने नमः स्वाहा, ओम परमात्मने नमः स्वाहा, ओम प्रजापतये नमः स्वाहा भनेर यसरी अलग अलग ओमकारको उच्चारण गर्दै 3 पटक दूध र दही मिसाइएको घिउ चाटेर 2 पटक आचमन गरेपछि आफ्नो मनलाई स्थिर बनाएर पूर्व फर्किएर शास्त्रमा बताइएको विधि अनुसार 3 पटक प्राणायाम गर्नुपर्दछ भनेर बताइएको छ। 3 पटक प्राणायाम गर्नु पर्यो। यस पछाडि मध्याह्नमा स्नान गरेर आफ्नो मनलाई बसमा राख्दै चन्दन फूल र अक्षता ल्याएर नैऋत्य कोणमा गणेशको पूजा गर्नुपर्दछ। पहिले सबैभन्दा अगाडि कसको पूजा गर्नु पर्यो? गणेशको। अब यसरी पूजा गर्ने सिलसिलामा गणानन्त वा गणपति गुङ्गवामय लगायतका यी मन्त्रहरूको उच्चारण गरेर गणेशको आह्वान गरेपछि उनको ध्यान गर्दै उनको कान्ति रातो छ, शरीर धेरै ठुलो छ, सबै प्रकारका आभूषणले शोभायमान हुनुहुन्छ। उहाँले आफ्ना हातमा पासो, अङ्कुश, रुद्राक्षको माला र वरमुद्रा धारण गर्नुभएको छ भन्ने यो के गर्नुपर्दछ? चिन्तन गर्नुपर्दछ। यसरी आह्वान र ध्यान गरेपछि गणेशको पूजा गरेर खीर, पुवा, लड्डु सहितका उत्तम नैवेद्य चढाएर सुपारी समर्पण गरेर उनलाई अब यसरी समर्पण गरेर उनलाई बताएर नमस्कार गर्दै मैले यो चढाएँ प्रभु भनेर नमस्कार गर्दै आफूले चिताएको कार्य निर्विघ्नतापूर्वक सम्पन्न होस् भनेर सबैभन्दा अगाडि प्रार्थना गर्नुपर्दछ भनेर बताइएको छ। त्यस पछाडि आफ्नो गृह सूत्रमा बताइएको विधि अनुसार 6 प्रकारका अग्निमध्ये उपासनाका लागि ग्रहण गरिने अग्निमा घिउको आहुति हालेर अग्नि सम्बन्धी यज्ञका लागि तयार गरिएको खीर होम गरी भूस्वाहा नमः मन्त्र उच्चारण सहित पूर्णाहुति होम गरेर हवन गर्ने कार्य समाप्त गर्नुपर्दछ। आलस्य परित्याग गरेर मध्याह्नसम्म गायत्रीको जप गरिरहनु पर्दछ। त्यस पछाडि स्नान गरेर
सन्ध्याकालीन समयमा जुन सन्ध्या र उपासना सम्बन्धित नित्य होम सकेर गुरुको अनुमति प्राप्त भएपछि चरु पकाउनु पर्दछ। फेरि रुद्र सूक्त र सद्योजात लगायतका 5वटा मन्त्र उच्चारण गर्दै अग्निमा समिधा, चरु, घिउको अलग अलग आहुति लगाउनु पर्दछ। यो अग्निमा उमासहित भगवान शिवको परिकल्पना गरेर गौरीको चिन्तन गर्दै गौरीर मिमाय सलिलानी तक्ष एकपदी द्विपदी सा चतुष्पदी अष्टापदी नवपदी बहुभूषि सहस्राक्षरा परमे व्योमन्न स्वाहा मन्त्रले 108 पटक होम गरेर अब त्यस पछाडि अग्नय शिष्ट कृते स्वाहा मन्त्रले 1 पटक आहुति दिनुपर्दछ। यसरी मन्त्रले हवन गरेपछि उपासक अग्निको उत्तरतिर पहिले कुश, त्यसमाथि मृगको छाला अनि त्यसमाथि वस्त्र ओछ्याइएको आफूलाई सहज हुने आसनमा बस्नु पर्दछ। यस प्रकारले आसनमा बसेपछि मौनता धारण गरेर रात्रिको अन्तिम प्रहरसम्म गायत्री मन्त्र जप गरिरहनु पर्दछ। गायत्री मन्त्र जपको धेरै ठुलो महत्त्व छ, जप गरिरहनु पर्छ। यस पछाडि स्नान गर्नु पर्दछ। जो जलले स्नान गर्न समर्थ छ उसले खरानीले विधिपूर्वक स्नान गरेर फेरि त्यही अग्निमा चरु पकाएर त्यसमा घिउ हाली त्यसलाई झिकेर अग्निको उत्तरतिर कुशमा राख्नु पर्दछ। कुशमाथि फेरि चरुमा घिउ हालेर मल्नु पर्दछ। यस पछाडि व्याहृति, रुद्र सूक्त र सद्योजात सहितका मन्त्रको जप गर्दै 1 आहुति लगाउनु पर्दछ। आफ्नो मनलाई भगवान शिवका चरणमा एकाग्र बनाएर प्रजापति, इन्द्र, देवता र ब्रह्मालाई पनि 1 आहुति दिनुपर्दछ। यस पछाडि आरम्भमा ओम र अन्तमा नमः स्वाहा जोडेर चतुर्थी विभक्तिले उच्चारण गर्नुपर्दछ। जस्तै ओम प्रजापतये नमः स्वाहा। यही प्रकारले यस पछाडि स्वस्ति गराएर अग्नय स्वाहा भनेर अग्निको मुखमा आहुति दिनेसम्मको काम गर्नुपर्दछ। यस पछाडि प्राणाय स्वाहा लगायतका 5वटा मन्त्र उच्चारण गर्दै घिउ सहितको चरुको आहुति हालेर अग्नय शिष्टकृते स्वाहा उच्चारण गरेर 1 आहुति लगाउनु पर्दछ। यस पछाडि फेरि रुद्र सूक्त र ईशान सहितका 5वटा मन्त्रको जप गर्नुपर्छ र अब यहाँनिर हर हमेसै आफूले शिव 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 जपिराख्नु पर्यो। महेश लगायतका योगशास्त्र मन्त्रको पनि पाठ गर्नुपर्दछ। यसरी तन्त्र होम गरेर आफ्नो गृहसूत्रमा बताइएको विधि अनुसार ती देवताहरूका लागि सबै अङ्गहरूको होम गर्नुपर्दछ। यसरी जुन अग्नि मुख लगायतका कर्मतन्त्रको प्रवर्धन गरिएको छ त्यो सकेपछि विरजा यानि कि सन्यास लिने बेलामा गरिने होम हुन्छ, एउटा विरजा भनिन्छ त्यसलाई, त्यो होम गर्नुपर्दछ। आफ्नो 26 तत्त्व रूपी शरीरमा लुकेका तत्त्वहरूको शुद्धिका लागि विरजा होम गर्नुपर्दछ। त्यस समयमा मेरो शरीरमा भएका सबै तत्त्व शुद्ध हुन, मेरो चाहिँ यो सबै तत्त्व शुद्ध हुन् भनेर भन्नुपर्दछ। त्यस प्रसङ्गमा आत्मतत्त्वको शुद्धिका लागि पृथिव्या पस्तेजो वायुराकाशो मे शुद्धताम भन्ने मन्त्र छ। यो मन्त्र अब आफ्नो हितका लागि उच्चारण गर्दै पृथ्वी लगायतका तत्त्वदेखि पुरुष तत्त्वसम्म सिलसिलाबद्ध रूपमा सबै तत्त्वको शुद्धिका लागि घिउ मिसिएको चरु होम गर्नुपर्दछ। भगवान शिवका चरणको स्मरण गर्दै मौन बस्नुपर्दछ। पृथ्वी, जल, तेज, वायु र आकाशलाई अब पृथ्व्यादि पञ्चक तथा शब्द, स्पर्श, रूप, रस र गन्धलाई शब्दादि पञ्चक र वचन, हात, गोडा, मलद्वार, लिङ्गलाई वाक आदि पञ्चक भनिन्छ भने कान, आँखा, नाक, जिब्रो, छाला, श्रोत्रादि पञ्चक हुन्। शिर, कोखा, पछाडि र पेट 4 छन्। यिनीहरूसँगै जाँघलाई पनि जोड्नु पर्दछ। फेरि छाला सहितका 5वटा धातु हुन्। प्राण, अपान समेत 5वटा वायुलाई अब यहाँ प्राणादि पञ्चक भनेर भनिन्छ। अन्नमय सहित 5वटा कोषलाई पञ्चकोश भनेर भन्ने गरिन्छ, जसलाई अन्नमय, प्राणमय अनि मनोमय, विज्ञानमय र आनन्दमय भनिन्छ। यिनीहरू बाहेक मन, चित्त, शुद्धि, अहङ्कार, ख्याति, सङ्कल्प, गुण, प्रकृति र पुरुष, यसै गरी भोक्तापन भएको पुरुषका लागि भोग गर्ने जुन 5वटा अन्तरङ्ग साधन छन् तिनीहरू तत्त्व पञ्चक हुन् भनेर बताइएको छ, जसलाई नियमित काल, राग, विद्या र कला भनिन्छ। यी 5वटै मायाबाट उत्पन्न भएका हुन्। श्रुति अनुसार मायाम तु प्रकृतिम विद्यात, प्रकृतिलाई नै माया बताइएको छ। यी तत्त्व त्यसैबाट उत्पन्न हुनेमा कुनै पनि दुविधा छैन। यी तत्त्व त्यसैबाट उत्पन्न भएका हुन् यसरी बताइएको छ। श्रुतिको मान्यता अनुसार कालको स्वभावै नियति हो। यी नियति सहितका
जुन 5वटा तत्त्व छन् तिनीहरूलाई 5वटा कवच भनिन्छ। यी 5 तत्त्वको ज्ञान नभएको मनुष्यलाई के भनिन्छ? मूर्ख भनिन्छ। सबले भनौँ हर हर महादेवलाई हेर्नुहोस्। यो ज्ञान हुन पर्यो। यदि ज्ञान भएन भने ती व्यक्ति के हुन्? मूर्ख हुन् भनेर बताइएको छ। यो नियमित प्रकृतिभन्दा तल र पुरुष प्रकृतिभन्दा माथि रहेको छ। जसरी कागको एउटै आँख हो, उसका दुवै जो गोलकमा घुमिरहन्छन्, अब आँखा एउटा होइन, सबैतिर घुमिरहन्छन्। त्यसै गरी पुरुष प्रकृति र नियति दुवैसँग रहन्छ भनेर बताइएको छ। यसलाई विद्या तत्त्व बताइएको छ। शुद्ध विद्या महेश्वर सदाशिव शक्ति र शिव यी 5वटा शिव तत्त्व यी 5वटालाई शिव तत्त्व भनिन्छ। श्रुतिमा आएको प्रज्ञानम ब्रह्म शब्दले शिव तत्त्वका विषयका बारेमा प्रकाश पारेका छन्। पृथ्वीदेखि शिवसम्मका तत्त्वहरूलाई तिनीहरूको आफ्नो कारणमा विलिन गराउँदै त्यसको शुद्धि गर्नुपर्दछ। अब पृथ्वीसहित 5 तत्त्व यहाँ बताइएको छ। प्यारभक्त भागवतहरू जम्मा यहाँ 11 वर्गका मन्त्रहरू बताइएको छ। प्यारभक्त भागवतहरू 11 वर्गका मन्त्रको अन्तमा पृथिव्या पश्च तेजो वायुराकाशो मे शुद्धताम ज्योतिरहम विरजा विपापमा भूया सगुङ स्वाहा भनेर अब यहाँ मन्त्र छ। यो पनि अलिकति लामो। यो मन्त्र उच्चारण गर्नुपर्दछ। यस पछाडि आफ्नो उद्देश्य त्याग हुने बताइएको छ। यति गरिसकेपछि आफ्नो उद्देश्य त्याग हुन्छ। यस पछाडि अब विद्या र कर्षोत्क सम्बन्धी मन्त्रको अन्तमा विविद्यायै स्वाहा र कर्षोत्काय स्वाहाको अन्तमा सत्व त्यागका लागि व्यापकाय अनि परमात्मने अनि विश्व ज्योतिषे विश्वभूत घन स्वत सुकाय परस्मै देवाय इदम नमम उच्चारण गर्नुपर्दछ। त्यस पछाडि उत्तिष्ठ ब्राह्मणस्पते देवन्तस्त्वयमये उपप्रयन्तु मर्तः सुदानव इन्द्र प्रासुर्भवाः सचा भन्ने मन्त्र छ। यो मन्त्रको अन्तमा विश्वरूपाय पुरुषाय ओम स्वाहा उच्चारण गरेर अब यहाँ सत्व त्यागका लागि लोकत्रय व्यापिने परमात्मने शिवायदम न मम उच्चारण गर्नुपर्दछ। यस पछाडि आफ्नो शाखामा बताइएको विधिअनुसार पहिले तन्त्र कर्म सम्पन्न गरेर घिउसहितको चरु खाएर आचमन गरेर पुरोहितसहित आचार्यलाई सुन लगायतै परिपूर्ण भएको उचित दान दिनुपर्दछ। केही सामग्रीहरू तयार गरेर यसरी दान दिनुपर्दछ भनेर बताइएको छ। त्यस पछाडि ब्रह्मालाई विसर्जन गरेर बिहानको उपासनासँग सम्बन्धित नित्य होम गरेर सम मासिञ्चन्तु मरुतः भन्ने यहाँ मन्त्र रहेको छ। यसको जप गर्नुपर्दछ। यस पछाडि या ते अग्नि जन्या भन्ने मन्त्र छ। यहाँनिर अलिकति लामो छ। यसको उच्चारण गर्दै हात अग्निमा सेकाएर त्यो अग्निलाई अद्वैत धाम स्वरूपी आफ्नो आत्मामा स्थापित गर्दै बिहानको सन्ध्या र उपासना गरेर सूर्यको उपासना गरेपछि जलाशयमा गएर नाभिसम्म आउने जलमा पसेर वैदिक मन्त्रको जप गर्नुपर्दछ। जो अग्निहोत्र छ उसले स्थापना गरिएको अग्निमा यदिष्टम यच्च पूर्तिम यच्चापद्यनापदी प्रजापतौ तन्मनसी जुहोमी भन्ने यहाँ मन्त्र रहेको छ। यो मन्त्रको उच्चारण गरेर प्रजापति जन्य गरेर अब त्यस पछाडि वैदिक वैश्वानर खीर होम गरेर त्यसमा आफ्नो सबै दान गर्नुपर्दछ। यसभन्दा पहिले बताइएको जस्तै गरी अग्निलाई आत्मामा स्थापित गरेर ब्राह्मण घर बाहिर जानुपर्दछ। त्यस पछाडि साधकले ओम भू सावित्री प्रवेशयामी ओम तत्सवितुर्वरेण्यम ओम भनेर अब यहाँनिर अलिकति लामो मन्त्र रहेको छ। प्यारभक्त भागवतहरू यसको उच्चारण गर्दै अटल भावले सावित्रीमा प्रवेश गर्नुपर्दछ भनेर बताइएको छ। त्यस समयमा यी भगवती गायत्री साक्षात् भगवान शिवको आधा शरीरमा बस्छिन्। यिनका 5वटा मुख र 10वटा हात छन्। यिनी 15वटा आँखाले सुशोभित भएकी छन्। यिनको शिरमा रत्नमय मुकुट चम्किरहेको छ। यिनको शरीरको कान्ति ज्यादै उज्जवल छ। यिनले आफ्नो 10वटा हातमा 10 प्रकारका हतियार धारण गरेकी छन्। यिनी माला बाजुबन्द पाला सहितका आभूषणले विभूषित भएकी छिन्। यसरी आभूषणहरू लगाएकी छिन्। यिनले अलौकिक वस्त्र लगाएकी छिन्। यिनको ब्रह्मा विष्णु देवता ऋषि र गन्धर्वहरूले सधैँ सेवा गर्छन्। यिनी भगवान शिवकी धर्मपत्नी हुन्। तीनवटै लोककी माता, 3 गुण सम्पन्न, निर्गुण र जन्म रहेछन् भनेर गायत्रीको स्वरूपको चिन्तन गर्दै गायत्री मन्त्र जप गर्नुपर्दछ। गायत्री मन्त्र वेदबाट उत्पन्न भएका हुनाले
अब तिनैमा विलिन हुन्छन् यसरी बताइएको छ। वेद ओमकारबाट प्रकट भएको हो, ओमकारमा विलिन हुन्छन्। वेद पनि ओमकारबाट प्रकट भएका कारणले गर्दा अन्तिममा ओमकारमै विलिन हुने हो। ओमकार सबै वेदको आदि कारण हो। त्यो भगवान शिवको वाचक मन्त्रहरूको अधिपति महाबीज स्वरूप र सर्वोत्कृष्ट मन्त्र हो। महाबीज हो ओम भने। भगवान शिव ओमकार हुनुहुन्छ। ओमकारलाई भगवान शिव बताइएको छ किनकि वाच्य र वाचकमा धेरै अन्तर हुँदैन। यो महामन्त्र जप गर्दै काशीमा शरीर त्याग गर्ने जीवको मृत्युका समयमा त्यो सुनेर भगवान शिवले परम मोक्ष प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। यसकारण उत्तम सन्यासीले आफ्नो हृदय रूपी कमलको बीचमा ओमकार स्वरूप भगवान शिवको उपासना गर्छन् भने अन्य मोक्ष प्राप्त गर्ने अभिलाषा लिएका धैर्यवान वैरागी लौकिक पुरुषले पनि आफ्नो मनले विषयहरू परित्याग गरेर ओमकार स्वरूप भगवान शिवको उपासना गर्छन् भनेर यहाँनिर बताइएको छ। सबले भनौँ हर हर महादेव। अब यहाँनिर सन्यास धारण कसरी गर्ने भन्ने यो विधि थियो, हामीले श्रवण गऱ्यौँ, अलिकति भए पनि जान्यौँ। अब अन्य कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।